डाक्टर बाबुराम भट्टराई 10 वर्ष सशस्त्र द्वन्द्वको मुख्य नीतिकार हुँदै शान्ति प्रक्रियामा आएका नेता हुन्। शान्ति प्रक्रियामा आएपछि उनी अर्थमन्त्री हुँदै प्रधानमन्त्री समेत बने। भलै अर्थमन्त्री हुँदा जुन प्रशंसा कमाए, प्रधानमन्त्री हुँदा उनी प्रतिको जनभरोसा गुमेर गयो। संविधान निर्माणसँगै राष्ट्रिय राजनीतिको मूलधारबाट बाहिरिएका भट्टराई तत्कालीन एकीकृत नेकपा माओवादीबाट अलग भए, नयाँ शक्ति पार्टीको बीजारोपण गरे। तर उनको गुमेको साख नयाँ शक्तिले पनि फर्काउन सकेन, बरु उनको क्रेज बगेको खोला सरी भयो। तर बगेको खोला भट्टराईले पुनः फर्काउन खोजिरहेका छन्। फलत सङ्घीय समाजवादी पार्टी सहित राजपा सहितको मधेसवादी दलहरूलाई एकै ठाउँमा ल्याएर जनता समाजवादी पार्टीको नेता बन्न सफल भएका छन्। प्रतिनिधि सभामा एक सिट मात्रै रहेको नयाँ शक्तिको संयोजक भट्टराई अहिले संसदमा 35 सिट सहित प्रभावशाली दलको मुख्य नेताको रूपमा देखिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका र राजनैतिक उचाइका हिसाबले समेत जनता समाजवादी पार्टीको उच्च नेताको रूपमा भट्टराई देखिएका छन्। यद्यपि प्राप्त संसदीय शक्ति भने उनको भन्दा पनि सङ्घीय समाजवादी र राजपाबाट प्राप्त हो। त्यसो हुँदा भट्टराई कति शक्तिशाली हुन सक्छन् वा मधेसवादी राजनीतिको चतुर खेलाडीहरूको भुमरीमा पर्छन् त्यो हेर्न बाँकी छ। तथापि भट्टराई अहिले बहुमत प्राप्त ओली सरकारलाई निर्णायक प्रहार गर्न सक्ने हैसियतमा उभिएका छन्। ओली सरकारको अलोकप्रियतामाथि टेकेर ओली सरकारलाई नै प्रहार गर्ने भारतबाट भट्टराई सहित मधेसवादी नेताहरू समेत उचालिएको कतिपय विश्लेषकहरू बताउँछन्। उनका 2-3 अप्सन दिएर हिँड्छन्, होइन अप्सन उनकै हुन्छ, एउटाको विकल्प के अरे चाहिँ तपाईँको अर्को विकल्प उनकै हुन्छ। तर मान्छेलाई गुमराहमा पारे किन, मान्छेलाई किताबन्दी गर्नु पऱ्यो नि त। अब जस्तो मान्छेलाई ठिक बाटोमा जान नदिनुको निम्ति मान्छेलाई त उनले फाँकेकै पासाको वरिपरि त मान्छेलाई त घुमाउनु पऱ्यो। त्यसको निम्ति यिनीहरूले त्यो मान्छेलाई भ्रम सिर्जना गरिदिनुको निम्ति त्यो एउटा चाहिँ एउटा भ्रम सिर्जना गर्ने र त्यो भ्रमको आडमा चाहिँ वैकल्पिक एउटा जो व्यक्तित्व हुन्छ नि, होइन त्यो व्यक्तित्व पनि उठाउँदै जाने। नेकपाभित्रको चुलिदो टकराव फुटमा परिणत भए सत्ता समीकरणमा भट्टराई अगाडि आउन सक्ने सम्भावना बढेर जाने कतिपयको आकलन छ। तर भारतीय साथ रहे पनि नस्लवादी सोचले भट्टराई ग्रस्त भएको भन्दै आन्तरिक राजनीतिले भट्टराई फेरि निर्णायक बिन्दुमा पुग्न नसक्ने भट्टराईलाई नजिकबाट बुझेका अर्का विश्लेषक मुमाराम खनालको तर्क छ। तर उहाँको चाहिँ उपस्थिति कहाँनिर छ भने नेपालमा चाहिँ एउटा जुन सनातनी नव उदारवादी लोकतन्त्र पक्ष हो त्यो नेपाली काङ्ग्रेस लगायत कयौँ पार्टीहरूले त्यसको रिप्रेजेन्ट गर्छन् र अर्को चाहिँ एउटा नेपालको वामपन्थी चाहिँ शक्ति हो, होइन त्यो नेकपाले चाहिँ नेकपा र अरू साना दलहरूले चाहिँ त्यसको प्रतित्व गर्छन्। नेपालको एउटा चाहिँ के हो भने जातीय चाहिँ राजनीतिको एउटा ठाउँ थियो, त्यो ठाउँमा बाबुरामजी हुनुहुन्छ। 35 सिट संसदीय अङ्क गणितमा ठुलो सङ्ख्या हो। वर्तमान सत्ताको जोट घटाउमा नेकपा स्थिर रहे अरू दलको चमक धमकले खासै फरक पार्ने देखिन्न। तर जसपाको हालको आकार र यसलाई गिर्न नदिए अर्को निर्वाचनमा यो दल निर्णायक शक्तिको रूपमा विकास हुने देखिन्छ। त्यसका लागि पूर्व प्रधानमन्त्री भट्टराईको भूमिका पनि निर्णायक बन्न सक्दछ। विक्रम श्रेष्ठ, काठमाडौँ।